वीरगन्जमा विद्यालय जाँदै गरेकी एक छात्रामाथि शुक्रबार बिहानै एसिड प्रहार भएको छ। वीरगन्ज महानगरपालिका वडा नम्बर 1 छपकैया बस्ने 15 वर्षीय छात्रा मुस्कान खातुनमाथि वीरगन्जको गणेशमान चोकमा रहेका दुईजना युवकले शुक्रबार बिहानै एसिड प्रहार गरेका हुन्। बिहान 6 बजे नै विद्यालय जाँदै गर्दा मुस्कानमाथि अचानक एसिड प्रहार गरेका हुन्। एसिड प्रहारबाट मुस्कानको अनुहार, छाती, हात खुट्टा लगायतका शरीरको भाग जलेको छ। शुक्रबार बिहान करिब 6 बजेतिर दुईजना युवाले गणेशमान चोक जाने गल्लीमा उनीमाथि एसिड प्रहार गरेका थिए। गल्लीमा रहेको एउटा सैलुनमा लुकेर बसेका उनीहरूले खातुनलाई एसिड छ्यापेर भागेको प्रत्यक्षदर्शीले बताएका छन्। मुस्कान त्यो बाटो भएर विद्यालय आउने जाने गर्थिन्। विद्यालय पोसाकमै रहेको अवस्थामा उनीमाथि एसिड प्रहार भएको हो। एसिडले पोलेर उनी चिच्याउन थालेपछि स्थानीयले उनलाई अस्पताल पुर्याएका थिए। प्रहरीले किशोरीमाथि एसिड खन्याएको अभियोगमा वीरगन्ज महानगरपालिका 2 छपकैया निवासी 16 वर्षीय शमशाद मियालाई पक्राउ गरेको छ भने किशोरीमाथि एसिड खन्याउन सहयोग गर्ने वीरगन्ज 2 छपकैया निवासी मजिद आलमको खोजी भइरहेको छ। आफूलाई प्रेम नगरेको भन्दै शमशादले मुस्कानमाथि एसिड प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। एसिड प्रहारबाट घाइते भएकी मुस्कानलाई उपचारका लागि वीरगन्जको नारायणी अस्पतालमा लगिएको थियो। नारायणी अस्पतालमा उपचार सम्भव नभएपछि मुस्कानलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको पर्साका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिए। संघीय सांसद प्रदीप यादवको सहयोगमा मुस्कानलाई काठमाडौँ रेफर गरिएको हो। सांसद यादवले उनको उपचारका लागि 50,000 सहयोग गरेका छन्। सांसद यादवले छात्रामाथि भएको घटना दुखद भएको बताउँदै घटनामा संलग्नहरूमाथि ज्यान मार्ने मुद्दा चलाई आवश्यक कारवाही गर्न सिडिओ र एसपीलाई निर्देशन समेत दिएका छन्। यसैबीच वीरगन्जका मेयर विजय सरावगीले एसिड प्रहारबाट घाइते भएकी छात्राको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्।